दर्शकबिन नमस्कार, म ओम प्रकाश उत्ता। तपाईँ यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी विशेषतः कोरोना भाइरस का कारण देश अहिले आक्रान्त बनिरहेको अवस्थामा देशको विभिन्न ठाउँहरूमा बसेका क्वारेन्टाइनमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू निकै नै समस्या झेलिराख्नु भएको छ। यही विषयमा आज हामी राप्ती गाउँपालिकाका केही क्वारेन्टाइनहरूको अवस्थाबारे रिपोर्टिङ गर्न यति बेला हामी दाङ देउखुरीको राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको क्वारेन्टाइनमा आइपुगेका छौँ। यहाँका जो क्वारेन्टाइनमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको महिनौं दिन भइसक्यो, रिपोर्ट आएको छैन। यही रिपोर्ट नआएकै कारण उहाँहरू एकदमै आक्रोशित पनि हुनुहुन्छ र सुन्नमा आएअनुसार कतिपय क्वारेन्टाइनमा बसेका दाजुभाइ दिदीबहिनीहरू बाहिर गएको र बाहिरबाट फेरि क्वारेन्टाइनमा आएको भन्ने कुराहरू पनि हामीले सुन्न पाएका छौँ। यो वास्तविक के हो भन्ने विषयमा आज हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी पनि गर्नेछौँ। अब भने तपाईहरूलाई हामी सिधै लग्न चाहन्छौँ क्वारेन्टाइनमा बसेका केही दाजुभाइ दिदीबहिनीहरूसँग हामी केही प्रतिक्रिया लिनेछौँ। उहाँहरूको प्रतिक्रिया र यहाँका उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत विभिन्न व्यक्तित्वहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आज 2077 साल असार महिनाको 15 गते हामी दाङ राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको कोरोना महामारी कोभिड-19 को क्वारेन्टाइन स्थलमा छौँ। दर्शकवृन्द, म सञ्चारकर्मी महेश रिजाल, क्यामेरा पर्सन सञ्चारकर्मी सन्तोष कुमार गुप्ता लगायतको सञ्चारकर्मीहरूको टोली आज यहाँ आइपुगेको छ। यहाँ मित्र राष्ट्र भारत लगायत खाडी मुलुक कुवेतबाट समेत यहाँ हाम्रो राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ, पुलचोक, बगासुती, त्यसै गरी वडा नम्बर 3 को मसुरिया लगायतका गाउँहरूबाट उहाँहरू श्रम रोजगारीको लागि विदेश जानुभएका न्यायप्रेमी नेपाली आमाका सन्तानहरू जो अहिले कोरोना महामारीको विकराल समस्याको सामना गर्दै उहाँहरू स्वदेश आइपुग्नु भएको थियो र उहाँहरू विगत 31-32 दिनदेखि यहाँ हुनुहुन्छ र उहाँहरूको स्वाब परीक्षणको लागि जो नमुना लगिएको थियो त्यो परीक्षणको नतिजा आएको छैन। महिनौं बित्दा समय स्वाब परीक्षणको नतिजा नआउँदा यहाँ रहनुभएका, यस क्वारेन्टाइनमा रहनुभएका महिलाहरू, साना नानी सहितका आमाहरू र युवाहरू र ज्येष्ठ नागरिकहरू समेत अत्यन्त समस्यामा हुनुहुन्छ। उहाँहरूको यो गुनासो, यहाँहरूको समस्या को लागि हामीले अवस्था बुझ्न भनेर यहाँ सञ्चारकर्मीहरूको एक टोली आइपुगेको छ। उहाँहरू भारतको मुम्बईबाट, बनारसबाट, चेन्नईबाट, दिल्लीबाट, राजस्थान, पन्जाब लगायत बिहारबाट समेत उहाँहरू फर्किनु भएको छ घर आँगनमा। तर आज चाहिँ महिनौं दिन बित्दासम्म पनि उहाँहरूको स्वाब परीक्षण यहाँको स्थानीय जिम्मेवार गाउँपालिका, प्रदेश सरकार, केन्द्रीय सरकार कसैले पनि जिम्मेवार भूमिका नखेलेको, यस प्रकारको समस्या यहाँ भएको भन्ने कुरा हामीले सुन्यौँ र उहाँहरूको जीवनमा खेलवाड गरेको देखिएको छ र सुरक्षाको पनि राम्रो व्यवस्था नभएको देखिएको छ। पूर्वतिर घनघोर जङ्गल छ, राप्ती सामुदायिक वन, दक्षिणमा राप्ती नदी भेल छ, उत्तरमा चुरे जङ्गल छ र पश्चिमतर्फको घना बस्ती। यो बीचमा उहाँहरूलाई सुरक्षा निकायको पनि यहाँ उपस्थिति नभएको भन्ने बुझेको छ। स्थानीय गाउँलेहरूले, छरछिमेकीहरूले, जो उहाँका आमा बुवा सरका हुनुहुन्छ, उहाँहरूले मात्रै केही चाहिँ गएर उहाँ सहयोग गरेको, उहाँहरूले चाहिँ उहाँहरूलाई एउटा सुरक्षाको एउटा सहानुभूति दिनुभएको, तर राज्य गैर जिम्मेवार बनेर यहाँ उपस्थित भएको देखिएको छ। खानपानमा पनि उहाँहरूलाई सुआहारको व्यवस्था छैन। दुधे बच्चालाई खानुपर्ने जुन मानवाधिकारको चाहिँ कडा उल्लङ्घन भएको छ, घोर उल्लङ्घन भएको छ। बच्चालाई पनि त्यस प्रकारको व्यवस्था गरिएको छैन।
आमा दिदीहरूलाई पनि त्यो प्रकारको चाहिँ व्यवस्था छैन। एउटै कोठामा महिला पुरुषहरूलाई सुत्ने व्यवस्था गराएको छ स्कुलको चाहिँ कोठामा। त्यसै गरी एउटा चर्बी र एउटा नुहाउने बाथरुम प्रयोग गर्न साझा रूपमा त्यहाँ दिएको छ। यस्ता विकराल समस्याहरू यहाँ देखिएका छन्। यसरी राज्यको करोडौँ अरबौँ रुपियाँ चाहिँ ढुकुटी आज जनताको करबाट उठेको रकमलाई स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारका जिम्मेवार ठाउँमा बसेर जनप्रतिनिधिहरूले उडाउने काम भएको छ भने यता नागरिकले यस प्रकारको दुःख यातनाहरू भएको छ। दर्शकबिन, यही सन्देश दिनको लागि राप्ती गाउँपालिका वडा नम्बर 1 भालुवाङ स्थित नेरा मावि भालुवाङको यो क्वारेन्टाइनमा स्थानीय गाउँले बुवा आमाका सन्तानहरू जो स्वदेशमा रोजगारी नभएर विदेशमा रोजगारी गर्न जानुभएको थियो बाध्यतावश, उहाँहरू त्यो कोरोना लकडाउनलाई चिर्दै स्वदेश आएर पनि यो प्रकारको घर आँगनमा यसरी चाहिँ उहाँहरूले दुःख र कष्टकर जीवन बिताउनु भएको छ। यही कुरा सन्देश चाहिँ संसारभरि कसै नेपालीले पनि यसरी दुःख नपाउनु परोस्। विदेशमा भएका नेपाली नागरिकहरूले त्यहाँको सरकारले जुन व्यवस्था गरेको छ त्यतिसम्म पनि घर आँगनमा रहेको स्थानीय सरकार, जो आँगनको स्थानीय सरकार हो वडापालिका गाउँपालिका, त्यसले समेत चाहिँ व्यवस्था गरेको छैन। यहाँ डाक्टरहरू नआउने, डाक्टर गाउँपालिकामा अधिकृत भएका चाहिँ MBS डाक्टर आउँछन् अरे, आएर उनले मेरो घर काठमाडौँ हो, काठमाडौँबाट आएको हुँ भनेर सेतो कारमा गाउँपालिकाको बजेटबाट उनले पारिश्रमिक खान्छन्। नागरिकको लागि उनी छद्म भेची भएर आउने, यहाँ कुनै प्रकारको चाहिँ रेखदेख उहाँहरूको चाहिँ स्वास्थ्य स्थितिबारे नबुझ्ने गरेको पनि पाइयो। र जनप्रतिनिधिहरू झन्डै 25 दिनका दिन बल्ल हिजो वडा अध्यक्ष यहाँ आएको भन्ने सुन्यो। प्रहरीको इन्सपेक्टर बल्ल आज मात्र यहाँ आएका, अघि पछि एउटा दुईवटा प्रहरी मात्रै पठाउने र यहाँ कुनै किसिमको 24 घण्टाको जुन ड्युटी हुनुपर्ने हो त्यो पनि नभएको अवस्था देखिएको छ। दर्शकबिन, बाँकी यो दृश्य आफै बोल्छ। गाउँपालिका वडा नम्बर 1 को बासिन्दा म हाल मद्रासबाट आएको। अहिलेको अवस्था भनेको अब हाम्रो परीक्षण भइसक्यो, हाम्रो 22-23 दिन भइसक्यो, अहिलेसम्म रिपोर्ट नआएको कारणले गर्दाखेरि आज म बोल्न बाध्य भएको हुनाले हामी ग्रुप भनेको 36-37 जनाको ग्रुप छ अहिले हाम्रो नेपाल राष्ट्रिय मावि भालुवाङमा। तपाईँहरूको भन्नुहुन्छ भने यो अहिलेको अवस्थामा कुनै पनि सुविधा सुलभ नभएको कारणले गर्दाखेरि अहिलेसम्म डाक्टर, सुरक्षाकर्मीहरू जस्ता चिजहरू गाउँपालिका वडाका मान्छेहरू पनि नआउनु भएको, आए पनि महिनाको एकचोटि आएको अवस्था देख्दाखेरि हामी बाध्य छौँ। हामी यसरी नै भोगिरहेको देख्दाखेरि हाम्रा जनताहरू चाहिँ अहिले पनि कमसेकम टाइममा खाना नपाएको अवस्था भन्नुहुन्छ भने अहिलेसम्म चेक जाँच पनि तपाईँको अलि 13 दिन 15 दिन गराएर गरिरहेको अवस्था तपाईँले देखिरहनुहुन्छ। अहिले पनि सोध्न सक्नुहुन्छ। र पनि यस वडाका मान्छेहरू अहिले पनि तपाईँको यो राप्ती यो राष्ट्रिय मावि भालुवाङमा कोही पनि आउनुहुन्न, प्रतिनिधिहरू पनि कोही पनि नआएको अवस्थाले अहिले पनि तपाईँले देख्नुहुन्छ। अहिले एउटै बाथरुम, एउटै टोइलेट, तपाईँको रुममा भनेको 7-8 जना, एउटा रुममा 7-8 जना छ। तपाईँको पानी चुहिएर यो हाल छ। यो 10 दिन भयो हाम्रो पहलले गर्दाखेरि अहिले प्लास्टिक लिएर अहिले पनि चुहिरहन्छ यो स्कुल। हामी पनि त्यही पानीमै अहिले रमाइरहेछौँ, सुतिरहेको छु त्यही पानीमा। तपाईँहरूको बिच्छी सर्प भन्नुहुन्छ भनेपछि पुरै रुममै आउँछ, त्यो व्यवस्था पनि छैन। न डाक्टर छ, न को छ, न प्रतिनिधि छ। अहिले हाम्रो 31 दिनसम्म बस्नुहुने एकजना उता फ्यामिली हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। यो रुम भनेको देख्नुहुन्छ तपाईँले पुरै खाल्टाखुल्टी, कुनै पनि रुम राम्रो छैन। उहाँहरूलाई इन्डियाबाट आएको मान्छेलाई त्यहीँ राखेको छ, नेपालबाट आएको मान्छेलाई त्यहीँ राखेको छ, बम्बेबाट आएको मान्छेलाई त्यहीँ राखेको छ। हिलमिल भइरहेको छ र पनि कुनै पनि प्रतिनिधि नआएर यहाँ व्यवस्था पनि गरिदिनु भएन। न मास्क द्यायो, न सेनिटाइजर द्यायो, न केही द्यायो। सरकारको नाममा यिनीहरूले नाम कमाउने, अहिले आएर हामीलाई कुनै पनि व्यवस्थित छैन। र सुरक्षाकर्मीहरू भन्नुहुन्छ भनेपछि सुरक्षाकर्मीहरू हप्ताको 1-2 चोटि आउनुहुन्छ, उहाँहरूले पनि कुनै पनि सुरक्षा दिनुभएको छैन। र डाक्टरहरूको पनि कुनै पनि
कुनै डक्टर पनि नआएको कारणले गर्दाखेरि यहाँ न ज्वरो चेक हुन्छ, न कुनै मान्छेको न समस्या टाउको दुखाइ, जुनै प्रकारको शारीरिक अङ्गहरू पनि अहिलेसम्म ज्वरो आए चेक हुने व्यवस्था सबै ठाउँ भइरहेको छ यो कोभिड-19ले गर्दाखेरि। र उहाँहरू पनि आउनुहुन्न र मैले अन्तिममा के भन्न चाहन्छु भनेपछि हामी कष्ट भोगेर बसिसक्यो, तर अब नयाँ आउनेलाई चाहिँ अब व्यवस्थित तरिकाले ढङ्ग तरिकाले राखुन् भन्ने मेरो एउटा चाहना हो। हामी त 22-25 दिन बसिसक्यो कष्ट काटेर र सबभन्दा छिटो हाम्रो रिपोर्ट भनेको 22-25 दिन भइसक्यो, अझसम्म हाम्रो न गाउँपालिकाले गरेको चासो छ, न कुनै प्रतिनिधिहरूले गरेको चासो छ, न कुनै माथिल्लो तहले चासो राखेको छैन र पनि अझै हाम्रो ढिलो आइरहेको कारणले गर्दाखेरि म हजुरसम्म म बोलिरहेको छु। वार्ड नंबर 1 पुलचोक और म आएको इंडिया मतलब दिल्लीदेखि आएको, नोएडादेखि। पहिला आएदेखि त मलाई 4 दिन त घरमै राख्यो। उसको बाद फेरि वहाँदेखि भन्न लाग्यो कि यहाँ बस्न ठिक हुँदैन, स्कुलमा लैजानुपर्छ। त्यसपछि 4 दिनको बाद मलाई यहाँ ल्याए। बच्चासित बच्चाको चेकअप पनि भएन, मेरो मात्रै चेकअप भएको हो। 3 लोग छौँ हामी, एक त वहाँदेखि कुबेरदेखि आएको हुनुहुन्छ और एक हुनुहुन्छ बुटोलदेखि आएको और एक हामी छौँ। और बस्न खाना त त्यस्तै हो, सादा खाना खाइएछ। टोइलेट बाथरुम त त्यही 2टा बाथरुम छ, टोइलेट 3-4वटा छ, सबै पुरुष महिला सबै युज त्यसै नै हुन्छ। अरू त त्यस्तै हो, खानेपानी सबै ठिकै छ। दर्शकवृन्द, यति बेला हामी राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानी स्थित नवप्रतिभा आधारभूत विद्यालय क्वारेन्टाइनमा आइपुगेका छौँ। दर्शकवृन्द, क्वारेन्टाइनको गेटैमा आइपुग्दा तपाईँ देख्न सक्नुहुन्छ, न गेटमा चाहिँ गेट पाले छ, न त यहाँ प्रहरी नै छ। भद्रगोल अवस्थामा रहेको छ यो क्वारेन्टाइन। यहाँ भित्र जो बस्नु भएको छ उहाँ आफ्नो तरिकाले सुरक्षित तरिकाले बस्नु भएको छ। हामी यो विषयमा क्वारेन्टाइनभित्र बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूसँग बुझ्नेछौँ। बाहिरी प्रकृति हेर्ने भने यहाँ कोही पनि चाहिँ गेटमा बसेको पाएका छैनौँ। यो हिसाबले गर्दा यहाँको क्वारेन्टाइन असुरक्षित नै छ जस्तो हामीलाई लाग्छ। उहाँहरू जति बेला पनि बाहिर निस्किन सक्नुहुन्छ, जान सक्नुहुन्छ। यो प्रकृतिले गर्दाखेरि सम्बन्धित निकायले ध्यान नदिँदा यस्तो अवस्था आएको हामीले महसुस गरेका छौँ। यो गेटमा आइपुग्दा दर्शकबिन हामी यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग पनि कुराकानी गर्नेछौँ। र आज अनुगमन टोली पनि आएको छ, राप्ती उद्योग वाणिज्य सङ्घ, त्यसै गरी राप्ती गाउँपालिका चेम्बर अफ कमर्स, यहाँका समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्ने नै छौँ। अब हामी आएको त इन्डिया आन्ध्र प्रदेशबाट हो, अलग प्रदेशबाट छौँ हामी। कोही दिल्लीबाट, कोही पन्जाबबाट छौँ। हामी आएको 17 दिनपछि बल्ल स्वाब सङ्कलन गर्न ल थियो। अनि अब हिजो रिपोर्ट आएछ भने गरेर रिपोर्ट ल्याइदिएर आएन अहिलेसम्म। हिजो 4 बजे रिपोर्ट आएको न्युज हामीले पनि थाहा पाएको थियो। अब यहाँ अलिकति चाहिँ समस्या कस्तो भयो भन्नुहुन्छ भने धेरै लामो समय क्वारेन्टाइन यहाँको चाहिँ नेपाल सरकार अनुसार तपाईँको 14 दिन होइन क्वारेन्टाइन र 7 दिन चाहिँ होम क्वारेन्टाइन भन्ने छ। तर हाम्रो आज तपाईँको 32 दिन भयो। यहाँको 32 दिन भयो, हाम्रो 30 दिन भयो। मेरो फ्यामिली छ, 1 वर्षको बच्चाहरू पनि छ होइन। यति लामो समय हुँदा पनि एउटा रिपोर्ट नआउँदाखेरि चाहिँ हामीलाई अलिकति समस्याहरू भइरहेछ। यहाँको व्यवस्थापन यस्तै व्यवस्थापन समितिहरू चाहिँ हप्ताको एकचोटि आउनुहुन्छ, त्यो पनि आएर कताबाट जानुहुन्छ त्यो थाहा हुँदैन। त्यो कोठामा म बस्छु, त्यसमा पानी बाहिर जाँदैन, रातभरि सुताइ हुँदैन, पानी चाहिँ थाप्नै बस्नु। अब त्यहाँभन्दा समस्या हजुरहरूलाई के बताउँ, पहिला पनि आउनु भएको थियो, पहिला पनि बताएको यो समस्या।
खानामा पनि त्यस्तै सिसाहरू भेट्ने नि अब खानाको भनेर साध्य छैन यहाँ सर। हिजो हाम्रो यो पौवा होटलको खानासँग चाहिँ अलिकति डिस्कस गऱ्यो। हामीलाई चाहिँ अलिकति यहाँ प्रोटिन मिलेको छैन, करेला नल्याउनु, त्यस्तो करेलाले चाहिँ अलिक बिपी लो गर्छ। म बिमार पनि भएँ भन्दाखेरि तपाईँले भने थोडी हुन्छ, हाल त जे हुन्छ मार्केटमा जे छ त्यही ल्याउँछौँ भनेर भन्नु। तपाईँलाई खाने इच्छा छैन नखानुहोस् भने क्या। त्यो सब्जीको आशाले खाइन्छ दाल पानी जस्तो छ, दालले केही खाइ हुँदैन। त्यो सब्जीको आशाले खायो त्यो पनि त्यो भनेपछि अनि कसरी उ गर्ने। यो दुःख पोखाउँ त कसलाई पोखाउँ आयो त बरु आउनुभयो त बरुलाई चाहिँ राख्न पाइयो। नत्र यहाँ प्रतिनिधिहरू आउनुहुन्न, सिक्युरिटी गार्ड हुनुहुन्छ, बिहान बेलुका सिक्युरिटी गार्ड आउनुहुन्छ, त्यही हो। उहाँहरूलाई भने कि अब मैले भनेको छु, फोन गरेर भनेको छु भन्नुहुन्छ, त्योभन्दा अरू छ। अहिले हामी यहीँ बसेर अब हिजो हाम्रो चेक भएको, हामीले रिपोर्ट हेरिसक्यो। तपाईँको यो राप्ती विज्ञान प्रतिष्ठानले चाहिँ सो गरेको रिपोर्ट, यसमा चाहिँ हाम्रो 1 नम्बर वार्डको चाहिँ सबै नेगेटिभ छ, पोजिटिभ छैन। त्यो सँगै चेक गरेको घोरै तुलसीपुरका मान्छे गइसके। हाम्रो यतिसम्म रिपोर्ट आएन भन्छन्, कतिखेर रिपोर्ट टाइपिङ हुँदैछ भन्छन्, अब कतिखेर उहाँबाट घोरैबाट ल्याएर आएन भन्छन्। अहिले फोन गरेर सोद्धा के भन्नुभयो भने मैले हाम्रो यहाँको वडा अध्यक्षज्यूलाई फोन गरेको थिएँ। हिजो चाहिँ उहाँहरूले चाहिँ त्यो नेगेटिभ आँखाको चाहिँ लिस्ट हाल्न बोल्नु भएछ। अब हामी आज मिटिङ बस्छौँ या भोलि मिटिङ बस्छौँ, त्यसपछि चाहिँ अब भोलि पर्सि हुन्छ नआत्तिनु न भन्नुहुन्छ। आत्तिनु त अब समस्याहरू हामीलाई छ, त्यो त हामी भोगेकालाई थाहा छ हामी कसरी आत्तिया छौँ भन्ने। बाँकी अलिकति व्यवस्थित गरिदियो भने क्वारेन्टाइनमा यति लामो बसाइ त मेरो ख्याल पाखा पानीकै क्वारेन्टाइन हो कि जस्तो मलाई लाग्छ है। अब तपाईँहरूले पनि बुझिरहनु भएको छ। 35 दिनमा अस्ति 1 लट जानुभयो 11 जना, 35-36 दिनमा। आज हाम्रो 30-32 दिन भइसक्यो। बच्चाहरू छन्, सानो सानो बच्चाहरू, 1 वर्ष 2 वर्षको बच्चा लिएर बसिएको छ। न यहाँबाट केही मगाउँला भन्नु, आफ्नो पैसा चल्दैन यहाँ कि बच्चाहरूले केही मगाउँ भने। चेक गर्दाखेरि यत्रो 10 महिनाको बच्चालाई पनि ट्र्याक्टरमा हालेर त्यो गाउँपालिकाको कचरा खाली ट्र्याक्टरमा हालेर लगेर चेक गर्न, सब सङ्कलन गर्न लगेर गयो। पहिला तपाईँको यहाँ रिट्याक यो 11 जनाको टिमलाई रिट्याक हो, उहाँहरू एउटै भालुवाङको चाहिँ एउटै मिसेर जानुभयो भनेर पोजिटिभ निक्लेको हुनाले उहाँहरूलाई एउटै ट्र्याक्टरमा हालेको कारणले चाहिँ रिट्याक गर्नु पर्यो। त्यही चाहिँ कोसिस फेरि जब थाहा भएपछि हमला गर्नुभयो। फेरि भालुवाङबाट चाहिँ 2 जना उठाएर यहाँकोलाई हालेर लैजानुभयो। अब त्यहाँ कराएर उफ्रेर भएन, त्यही त 15 दिनमा चाहिँ आउनुभएको चेक लिनला भनेर नमुना सङ्कलनको लागि। त्यही पनि हामीलाई बोल्न त, तर हाम्रो केही लागेन। अनि जस्तो छ त्यस्तै होला। बस तपाईँको चाहिँ आउनु भएन भनेपछि त तपाईँ चाहिँ मेन रेस्पोन्सिबल को हो भन्ने ठिकानै छैन के। अब अहिले पनि एउटा यसले हामीलाई स्वास्थ्यलाई हामी अब नेगेटिभ रिपोर्ट आएको मान्छे घर जान सकिन्छ, केले रोक्छ त हामीलाई भन्दाखेरि फेरि वडा यसले फोन गरेर यो त स्वास्थ्य सम्बन्धी कुरा हो, उताबाट के भन्छ राजनीति हुन्छ के हुन्छ जहाँसम्म मलाई लाग्छ। अनि के छ स्वास्थ्य कर्मीहरू बेला बेला आउने गर्नुभएको छ अथवा तपाईँ सोध्ने केही गर्नुभएको छ? केही गरे सुरुमा म आउने बेला चाहिँ मेरो आउनको अर्को महिना चाहिँ ज्वरो चेक भएको थियो, तर कसैलाई लामा कसैको पोजिटिभ निक्लियो अथवा कसैलाई छुट्टी गर्न पर्यो भने आउनु आउँछ, झुट बोल्नु हुन्न। त्यहाँ बाहेक हाम्रो रेखदेखको लागि कोही आउनु भएन। एकखेर चेकअपको लागि पनि आउनु भएन। अनि एकचोटि चेकअप हो, त्यसपछि एउटा आउने पोजिटिभ आएकालाई लग्ने बेला आउने, अरू बेला नआउने। अथवा कोही नेगेटिभ आएकोलाई छुट्टी दिने छ भने आउने, होइन अरू बेला नआउने। यहाँ त तपाईँको यस्तो हुन्छ कि व्यवस्थापन समिति जो हुनुहुन्छ नि, कमसेकम अब 1-2 दिनमा आएर ल बाबु यस्तो छ ठिकै छ, अब के भन्छ यो हाम्रो चाहिँ यस्तो चल्दैछ नआत्तिने भने पनि एउटा सान्त्वना हो। त्यो हामीलाई एकदम मानिन्छ कि, तर त्योसम्म छैन। हामीले समस्या अलिक भएको चिज बताउनेको लागि हो एकदम। यो सिक्युरिटी गार्डलाई भन्यो कि सिक्युरिटी गार्डले अब बिचरा फोन गर्छन् नि, अनि त्यहाँबाट ल हुन्छ आउँछन् रे है, मैले भन्दैछु राजा मेरो त भन्ने काम हो भन्छ नि। यिनीहरूलाई के गल्ती यिनीहरूको निकाल्ने। अब हामीले सल्लाह गऱ्यौँ, अब रिपोर्ट नेगेटिभ आयो कन्फर्म भयो सबैको, उहीँ स्वास्थ्यबाट भनेन। अब हामी साँझ रिपोर्ट दिइदिन्छ नदिइदिन्छ हामी हिँडौँ भन्ने सोच्छौँ। यत्रो दिन पर्खिहाल्नु भयो, 1-8 दिन होइन कि सर। हिजो सँगै घोराइमा रिपोर्ट पाएर पनि हामीसितकै सँगै आएको मान्छे घर गइसक्यो। राम्रो कुरो भन्नु हामी अब यत्रो दिन त तपाईँ पुरा ठिकै हो। एउटा कुरो कस्तो भनेपछि यहाँ केले रोक्यो त रिपोर्ट दिनु? बिहानदेखि फोन गरिराख्नु, यहाँहरू आइसक्यो, आएर के भन्नुपर्ने एउटा चाहिँ यहाँहरूको दायित्व बन्छ भने तपाईँको चेक भइसकेको छ होइन, अलिकति त्यहाँ मिस्टेक भएछ, तपाईँहरू भोलिसम्म आउँछ, यत्रो दिन रोकिनु भयो नआत्तिनुलाई भने पनि पुग्यो। टाइपिङ हुँदैछ त्यस्तो हो कि यो सबै गल्ती र यो जिम्मेवारी भने जनप्रतिनिधि स्वास्थ्य कर्मी होइन र यहाँहरूको हो। यहाँहरूले अब हुन त अब सबैको ज्यान हो, त्यहाँहरूले पनि आफ्नो ज्यानको सुरक्षाको लागि बस्नुपर्ने कुरा हुन्छ होइन र। अब तपाईँहरू बाहिरबाट आउनु भएको, तपाईँहरूमा
कसमा पोजिटिभ छ कसमा नेगेटिभ छ भन्ने कुरो त अहिले रिपोर्टले बताउने कुरा हो होइन र त्योभन्दा पहिले थाहा भएन। त्यसरी पनि उहाँहरूले दूरी बनाएको कुरा हुनसक्छ। तर दूरी बनाउनुको अर्थ यो होइन कि हेर्नै नआउने, सोध्नै नआउने, वास्तै नगर्ने। अब यसैमा कसैलाई ज्वरो आएर कोही चाहिँ बेहोस भयो के गर्ने, कोही मर्यो के गर्ने होइन र। कसैले हामीलाई 17 दिनपछि लयो। हजुरलाई मैले एउटा कुरा भन्छु, हाम्रो यो भनेको एउटा अन्न पानीको शरीर हो। यसलाई चाहिँ राम्रो तरिकाले पनि प्रोटिन भएन भने यो चाहिँ कतिखेर स्वास्थ्य बिग्रिन्छ। हो, बिहान बेलुकाको खाना ठिक छैन यहाँ हाम्रो लागि। घरमा जस्तै भए पनि एउटा चाहिँ घरको तरिकाले खाइन्छ, त्यसमा केही न केही त मिलेकै हुन्छ। अब दालको कुरा गरौँ, हामी भन्दा थाकेर हामी बोल्नै छोड्यौँ। दाल स्याट्ट हालेपछि त दाल भातमा दाल हालेको हो कि थाहा छैन, बनाएपछि झर्छ फेरि झोल, यो दालै हो त भन्ने। पानी हो कि दाल हो त्यो थाहा पाइँदैन। अनि भात भयो, अनि अरू एउटा सब्जी आउँछ, त्यो सब्जीको चाहिँ ठेगाना हुन्छ। पहिला त तपाईँको भिन्डीमा पानी हाल्ने होइन, भिन्डीको झोल बनाएर ल्याउने, त्यो खानाको झोल, करेलाको झोल। करेला मैले धेरै अनुरोध गरेँ उहाँहरूलाई करेला नल्याउनुलाई, यसले गर्दा किनकि अहिले हामीसँग ऊ छैन, हाम्रो त्यस्तो डाइटिङ छैन। यसले चाहिँ बिपी लो गराउने काम गर्छ। यो नल्याउनुलाई सर भन्छ कि अरू सब्जी ल्याउनुलाई भन्दाखेरि तपाईँले भनेर हुन्छ र हामीले जे दिन्छौँ त्यही खाने हो। तपाईँले इच्छा छ खानुहोस्, नत्र नखानुहोस्। त्यसले पैसा लिन्न को त्यो भन्ने त्यसलाई छोपे हुन्छ नि। अनि त्यो भन्दाखेरि अलिकति दुःख लाग्यो। त्यहाँदेखि हामीले यहाँ पनि फोन गऱ्यौँ, कसैले त्यसले फ्रीमा खुवाछ अरे। अब त्यो त अब होइन, अलि राम्रो खानाले भन्दाखेरि बजेटले भेट्नु पर्यो भन्छ। बजेट कति आछ गाउँपालिकाले हामीलाई थाहा भएन नि। पुरानो जिम्मा त्यसको हो, त्यसले त खाना ल्याउने जिम्मा हो नि। त्यही त अब बजेटले भेट्नु पर्यो गरेर तपाईँ अहिले राम्रो ल्याउनुहोस्, कमसेकम बजेट अनुसारको खाना मसला लागेको होस् भन्दाखेरि त बजेटले भेट्नु पर्यो सर भन्छ। बजेटले भाउ अब 100 रुपियाँ 3 छाक खाना खुवाएको छ, भाउमा 500 देखायो, त्यो हामीलाई थाहा भएन। खाना त हेर्दाखेरि 100 रुपियाँ खुवाएको छ कि हुन्छ। ल म विशेष गरेर आज हामीले राप्ती गाउँपालिकाभित्र रहेका क्वारेन्टाइनहरूको अवस्था के छ र त्यहाँ क्वारेन्टाइन बस्नुहुने विभिन्न स्वदेश तथा विदेशबाट आएका क्वारेन्टाइन बस्नुहुने व्यक्तित्वहरूको अवस्था कस्तो अवस्था छ र त्यसको व्यवस्थापन गाउँपालिकाले कसरी गरिरहेको छ भनेर हामीले विशेष गरेर राप्ती उद्योग वाणिज्य सङ्घ, स्थानीय राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकार लगायतको चाहिँ टिम हामीले चाहिँ राप्ती गाउँपालिका वार्ड नम्बर 1 र लगायतमा चाहिँ अन्य विभिन्न क्वारेन्टाइनहरूको अवस्थाको बारेमा हामी आज चाहिँ भर्खरै अनुगमन गरियो। र विशेष गरेर अनुगमन गर्ने क्रममा त्यहाँ रहेका राप्ती गाउँपालिका वार्ड नम्बर 1 को भालुवाङ राष्ट्रिय माविमा रहनुभएका करिब 34 जना व्यक्तित्वहरूको अवस्था के छ भनेर हामीले त्यहाँ बुझ्ने क्रममा उहाँहरूले थुप्रै गुनासाहरू गर्नुभएको छ। विशेष गरेर उहाँहरू कोही 31 दिनदेखि त्यहाँ क्वारेन्टाइनमा बसिरहनु भएको छ, कोही तपाईँको चाहिँ आज 4-5 दिन भयो। र विशेष गरेर पहिले आउनुभएका र 14 दिन स्वाब कलेक्सन गरेर लगेको 14 दिन भइसकेका व्यक्तिज्यूबाट विशेष गरेर हाम्रो चाहिँ स्वाबको त चाहिँ परीक्षण रिपोर्ट चाहिँ एकदमै ढिलो आयो। हामीलाई अत्यन्तै गाह्रो भएको छ, व्यवस्थापन यहाँ त्यति राम्रो छैन भन्ने कुरा उहाँहरूबाट गुनासो आएको छ भने पछि आउने व्यक्तिहरू पनि उहाँहरूसँगै घुलमेल गर्नुभएको छ। अघि आउने 28-30 दिन 31 दिनसम्म बस्ने व्यक्तिज्यूहरू र पछि अहिले आएर भर्खरै 7-8 दिन अगाडि आउनुभएका व्यक्तिज्यूहरू एकै ठाउँमा बस्नुभएको छ र उहाँहरूले अब हामीलाई अब यहाँ बस्ने व्यवस्थामा यसरी बस भनेर हामीलाई स्वास्थ्य कर्मी पनि यहाँ आउनुभएको छैन र स्थानीय जनप्रतिनिधिहरू पनि विशेष गरेर वडाजीहरू आज 25 दिनको दिन हिजो मात्रै 1 दिन आउनुभएको थियो र यहाँ अनुगमनमा गाउँपालिका अथवा चाहिँ स्वास्थ्य प्रमुखजीहरू आउनुभएको छ कि छैन भनेर बुझ्दा उहाँहरूले विशेष गरेर स्वास्थ्य कर्मीहरू र स्वास्थ्य प्रमुखजीहरू पनि यहाँ चाहिँ विशेष गरेर सुरुमा केही दिन त आउनुभयो, अहिले चाहिँ लामो समय महिनौ दिन भइसक्यो उहाँहरू चाहिँ हाम्रो अवस्थाको बारेमा बुझ्न आउनुभएको छैन। तपाईँहरूलाईको अवस्था के छ भनेर कम्तीमा हामीलाई अरू केही नभए पनि सान्त्वना दिनको निम्ति पनि उहाँहरू आउनुपर्ने हो। हाम्रो अवस्था के भएको छ, हाम्रो रिपोर्ट कहिले आउँछ र हाम्रो अवस्थाको बारेमा हामीले उहाँहरूसँग गुनासो राख्न पाएनौँ भन्ने अत्यन्तै तपाईँ चाहिँ उहाँहरूले चाहिँ गुनासो गर्नुभएको छ। र हामीलाई लाग्छ त्यहाँ गएर अवस्था हेर्दाखेरि आज 14 दिन अगाडि स्वाब लगेर जुन ट्र्याक्टरमा तपाईँ चाहिँ विभिन्न क्षेत्रबाट आएका व्यक्तित्वहरूलाई ट्र्याक्टरमा लगेर जुन राप्ती गाउँपालिकाले स्वाब कलेक्सन गरेर पठायो र उहाँहरूले स्वाब कलेक्सन पठाइसके पछाडि र पछि पुनः त्यसको चाहिँ 10-12 दिन पछाडि
स्वाब कलेक्सन गरेर लाने व्यक्तित्वजीहरूको रिपोर्ट त मलाई लाग्छ तपाईँ चाहिँ सँगसँगै नआउला। यदि पहिला 14 दिन अगाडि गएको स्वाबको रिपोर्ट आएर उहाँहरू चाहिँ को रिपोर्ट नेगेटिभ देखियो भने तर देखिएला, तर देखियो भन्दैमा फेरि पछि आएर अहिले आएर जुन भर्खर नै स्वाबको रिपोर्ट गएको छ उहाँको रिपोर्ट नआउँदै पहिला रिपोर्ट आएको चाहिँ व्यक्तित्वहरूलाई गाउँपालिकाले तपाईँ चाहिँ घर पठाउने काम गर्यो भने त्यो समुदायमा ठुलो तपाईँ चाहिँ जोखिम हामीले मोल्न पर्ने अवस्था हामीले बुझेका छौँ। र पाखापानीमा रहनुभएका 14 जना व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको अवस्था पनि त्यही हो। उहाँहरूको गुनासो पनि विशेष गरेर अब गाड बिहान साँझको समय मात्रै आउनुहुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। हामी जाँदा चाहिँ त्यहाँ गाडको व्यवस्था हामीले देखेनौँ र त्यहाँ बसेका व्यक्तित्वहरूको भनाइ पनि हामीलाई यहाँ स्वास्थ्य कर्मी अथवा चाहिँ तपाईँ गाउँपालिकाको कुनै पनि व्यक्तिज्यूबाट आउने सान्त्वना दिने र अवस्था बारेमा बुझ्ने काम भएको छैन भनेर उहाँहरूले अत्यन्तै गुनासो गर्नुभएको छ। अनि राष्ट्रिय महावी भालुवाङको क्वारेन्टाइनमा बस्ने व्यक्तिहरू विशेष गरेर दिउँसोको समयमा यो सामुदायिक वनभित्र जाने, च्याउ खोजेर ल्याउने र त्यहीँभित्र तपाईँ पकाएर खाने र केही त्यहाँका चाहिँ उपभोक्ताहरूको अथवा नजिकका छिमेकीहरूको भनाइअनुसार पछाडिबाट घुमेर गएर होटलमा गएर चाहिँ अथवा पसलमा गएर केही सामानहरू त्यहाँका चाहिँ क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूबाट तपाईँ चाहिँ किनमेल गरेर समेत आएको भन्ने कुरा हामीलाई बुझ्न आएको छ। र यो विषयमा हामीले विशेष गरेर गाउँपालिकाका कार्यकारी अधिकृतज्यू लगायत तपाईँ चाहिँ जनप्रतिनिधिहरूसँग पनि हामीले यो गुनासो चाहिँ राखेका छौँ। अब मलाई लाग्छ उहाँहरूको चाहिँ सुनाइ उहाँहरूले अवश्य पनि गर्नुहुनेछ। अहिले हेर्दा के देखिन्छ भने राप्ती गाउँपालिकाको विशेष गरेर अरू अन्य वार्डभन्दा वार्ड नम्बर 1 को अवस्था अलि नाजुक रहेको कुरा हामीले बुझेका छौँ। आज हामी राप्ती गाउँपालिकाले 1 नम्बर वडाभित्र बनाएको क्वारेन्टाइनको अवस्था के छ भनेर त्यहाँबाट धेरै गुनासोहरू आइरहेको अवस्था देखेर हामी क्वारेन्टाइनको अवस्था हेर्न भनेर हामी चाहिँ उद्योग वाणिज्य सङ्घका हामी प्रतिनिधिहरू हामीहरू गएका थियौँ र त्यसमा पत्रकार साथीहरू पनि जानुभएको थियो। आज हामी सबै आउँदाखेरि यहाँको हालत देख्दाखेरि साँच्चै नै दयनीय लाग्दो रहेछ। कसैलाई पनि हामीलाई एक दिन आफ्नै घरको कोठामा बाहिर कहीँ नै जा, यहीँभित्र बसिरक भनेर एक रात 24 घन्टा हामीलाई राखिदियो भने कति घुटन हुन्छ भनेपछि आज 36 दिनसम्म त्यहाँ चाहिँ क्वारेन्टाइनमा बस्न बाध्य हुनुभएका हाम्रो चाहिँ गाउँपालिकाका हाम्रा चाहिँ साथीहरू जनताहरू हुनुहुने रहेछ। उहाँहरूको अवस्था देख्दाखेरि हामीलाई साह्रै पीडा लाग्यो, पीडादायकै अवस्था रहेछ। आजसम्म गाउँपालिकाले यसमा अलिकन लापरवाही गरेको जस्तो पनि देखा पर्यो। अनि त्यहाँहरू दिउँसोमा बिहानमा च्याउ खोज्न जाने, कोही तिनीहरूलाई अलि रक्सी पानको व्यवस्था पनि मिलाइदिने त्यस्तो प्रकारको र त्यसरी चाहिँ अब त्यो क्वारेन्टाइनको अवस्थै क्वारेन्टाइन नभएको अवस्था रहेछ। अनि त्यसमा कोही 36 दिन पुगेको छ भने कसैको 20 दिन 25 दिन पुगेको छ, कसैको 16 दिन पुगेको छ। सबैलाई एकै ठाउँ राखेको अवस्था देखियो, तर त्यो अलि उचित भएन। त्यसलाई मिलाएर फ्याकल्टी हिसाबले मिलाएर जुन पहिले आएकालाई पहिला अनि पछिबाट आएकालाई अर्को कोठामा अलग अलग राख्नुपर्ने थियो, त्यो सबै एकै ठाउँ घुलमिल छ। त्यसको रिपोर्ट साँच्चै नै आयो भने त्यसको एउटा चाहिँ स्वाब परीक्षण पहिलेले लिइसकेको छ, अर्को 10 दिनपछि आएको मान्छेको फेरि लिँदाखेरि दुईवटा त्यो नेगेटिभ आएको मान्छे पछिबाट आएको पोजिटिभ रहेछ भनेदेखि त्यसलाई पोजिटिभ गराउने भयो। त्यसले पनि त्यस्तो प्रकारको अवस्था देखियो, तर त्यो अवस्था भने अलि ठिक भएन। त्यस्ता अवस्थाबाट हामीले निजात पाउनलाई अलिकन चाहिँ केयरफुली नभएको र गैर जिम्मेवारीपूर्ण रवैया चाहिँ देखियो त्यसमा। अनि त्यसमा चौकीदारको पनि केही अवस्था देखिएन। चौकीदार कस बेला गएर को आउने को नआउने, किन आउनुभयो, कसो आउनुभयो भनेर सोध्ने अवस्था पनि त्यहाँ चाहिँ देखिएन। अब कसैलाई हामी त भगवान्सित प्रार्थना गर्छौँ कसैको पोजिटिभ नहोस्, सबैको नेगेटिभ आएर सबै सही सलामत घर पुग्नु हुनेछ उहाँहरू भन्ने आशा गर्छौँ र भगवान्सित प्रार्थना गर्छौँ। तर चाहिँ त्यस्तो भन्दा पनि हाम्रा जिम्मेवारीहरू हामीले चाहिँ निभाउनु पर्ने हुन्छ।
र पछिल्लो पटक यहाँ इन्टरभ्यूमा हाम्रो वडा अध्यक्ष ताराबहादुर डिसीज्यूले सब 1 नम्बर वडा एकदम डन छ, 1 नम्बर वडाको अवस्था एकदम राम्रो छ क्वारेन्टाइनको भनेर उहाँले चाहिँ इन्टरभ्यू दिनुभएको थियो मिडियामा। र आज हिजो अस्तिदेखि हामीले सुनिरहेका थियौँ र आज गएर हेर्दाखेरि साँच्चै नै दयनीय रहेछ। भनाइ छुट्टै गराइ छुट्टै रहेछ। त्यस्तो प्रकारको अवस्था सायद राम्रो होइन जस्तो लाग्यो। अनि पाखापानीको क्वारेन्टाइनमा पनि गएर चाहिँ हामीले हेऱ्यौँ, त्यहाँ पनि आज 35-36 दिन भएको र अझसम्म रिपोर्ट हाम्रा साथीहरूको घरैमा आएर उहाँहरू घर गइसक्नु भयो। हामीलाई अझसम्म छोडेको अवस्था छैन भन्ने कुरो गर्नुभयो। खानाको गुनासोको कुरा गर्नुभयो। दाल एकदम पानी पानी हुन्छ। तरकारी भिन्डीको तरकारीमा पानी हालेर झोल बनाएर ल्याइदिया हुन्छ। करेलाको झोल बनाएर ल्याइदिया हुन्छ भन्ने कुरा गर्नुभयो। अनि खाना अलि राम्रो चाहिँ बनाएर ल्याऊ, यस्तो करेला नल्याऊ भन्दाखेरि हामीले तपाईँले भनेर हुन्छ हामीले जे बनाएर दियौँ त्यही तपाईँले खाना पर्छ भनेर होटलबाट खाना आउँछ, होटलवालाले त्यस्तो भन्यो भनेर भन्ने गुनासो आयो। तर यिनी गुनासाहरू आउनुको अवस्था के हो यसलाई चाहिँ उहाँहरूले ध्यान दिनुहुने रहेछ। अब आउने समय यस्तो नहोस् भन्ने मैले चाहिँ कुरा राख्दै धेरै कुरा नभनेर अब भनेर मात्रै हुने कुरा यहाँ केही पनि छैन, गरिपुर्ने कुरा छ। र यहाँ त भन्दाखेरि यसले किन भन्यो, हाम्रो बारेमा केही पनि नभने हुन्थ्यो, हामी सर्वे सर्वा हौँ भन्ने कुरा चाहिँ यहाँहरूमाथि नहोस्, यहाँहरूको विचारमा त्यस्ता कुराहरू नआउन्। हामीले भनेको कुराबाट उहाँहरूले आफ्नो भोलि आउने कुराहरूलाई सुधारेर लगाउनुहुनेछ भन्दै आशा गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार। आम जनसमुदायहरू, दाजुभाइहरू लगायत सम्पूर्ण के अरे महानुभावज्यूहरूमा सर्वप्रथम समाजवादी पार्टी जिल्ला समिति दाङको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। हामी आज राप्ती गाउँपालिका दाङ जिल्ला स्थित स्थानीय तह अन्तर्गत राप्ती गाउँपालिकाको वडा नम्बर 1 को क्वारेन्टाइन भालुवाङ राष्ट्रिय मावि भालुवाङमा रहेका 36 जना व्यक्ति, महिला तथा पुरुष, बाल बच्चा लगायतको का रहेको स्थानमा गएका थियौँ। हामी चाहिँ राजनीतिक दलका प्रतिनिधि, राप्ती उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायतको टिम, सञ्चारकर्मी साथीहरू लगायतका टोली त्यहाँ गएका थियौँ। हामीले त्यहाँ अनुगमन गर्दा वास्तवमै अलिक काली लाग्दो जस्तो भेटियो। त्यसबाट हामीले राप्ती गाउँपालिकाका अध्यक्षज्यू र वडा अध्यक्षज्यूलाई हामीले यसै सञ्चार माध्यम मार्फत हामीले अनुरोध गर्न चाहन्छौँ के भन्दाखेरि आज त्यहाँ जुन 30-31 दिनसम्म बसेका व्यक्तिहरूको के भनाइ आयो भन्दाखेरि उहाँहरूको चाहिँ जुन PCR रिपोर्ट चाहिँ धेरै लामो समयसम्म बस्दा पनि नआएको। अर्को दोस्रो कुरा चाहिँ विभिन्न ठाउँहरूबाट आएका व्यक्तिहरू एकै ठाउँमा एउटै घरमा एउटै स्कुलमा बसेका र फरक कोठाहरूमा बसे तापनि उनीहरूको कन्टामिसन बस्ने, नाचगान गर्ने, साँझ बिहान एकै ठाउँमा चाहिँ उहाँहरूको त्यस्तो खालको सेफ तरिकाको नभएको, त्यहाँ वडा अध्यक्ष लगायत गाउँपालिकाका प्रतिनिधि र स्वास्थ्य कर्मीहरूको कुनै टोली त्यहाँ चाहिँ प्राय जसो जाने नगरेको। यो 28-30 दिनको अवधिमा 2 पटक वडा अध्यक्षज्यू जानुभएको। स्वास्थ्य कर्मीहरू प्राय चाहिँ 1 जना लेडिज कहिले काहीँ गएको, तर चाहिँ विशेष गरेर औषधि उपचार र बिरामीको बारेमा केयरफुली नभएको र त्यहाँ चाहिँ एकदमै मान्छे त्यहाँ बस्ने व्यक्तिहरू उहाँहरू एकदमै लामो समयसम्म रिपोर्ट नआउँदा अलिकति चाहिँ मेन्टली एकदमै टेन्सनमा रहेको जस्तो बुझियो। र हामीले हेर्दाखेरि त्यहाँ पूर्ववक्ता साथीहरूले धेरै कुरा बताइसक्नुभयो र मैले चाहिँ अहिले एकदमै आफूलाई भित्रदेखि नै के अनुरोध गर्न चाहेँ भने यो स्थानीय तहले एकदमै लापरवाही गरेको यहाँ देखियो। किन भन्दा एउटा चाहिँ क्वारेन्टाइनमा बसेका विभिन्न देशहरूबाट, एउटै देशका पनि विभिन्न ठाउँहरूबाट आएका मान्छेहरू एकै ठाउँमा बसेको र उनीहरू चाहिँ टोयलेट बाथरुम दिशा पिसाब एकै ठाउँमा एउटै चाहिँ टोयलेटमा गर्ने गरेको र त्यस विषयमा हामी चाहिँ उहाँहरूलाई बुझ्दाखेरि फरक ठाउँबाट आएका मान्छेलाई फरक अस्थायी टोयलेट भए पनि गराएर बनाउने भन्दा त्यो चाहिँ त्यहाँको चाहिँ व्यवस्थापकहरूले वडा चाहिँ स्थानीय तहले नबनाएको देख्दा
अत्यन्तै दुर्दशा जस्तो देखियो र उहाँहरूको चाहिँ 25 दिन 30 दिन पहिले आएको र अहिले चाहिँ आएको 5-6 दिन 2 दिन पहिले आएको मान्छे पनि एकै ठाउँमा राख्दाखेरि एकदमै त्यसबाट चाहिँ सेन्सिटिभ अब फेरि रिपोर्ट आएर घर जाँदाखेरि पनि नयाँ मान्छेले सार्यो कि भन्ने एकदमै त्रास उहाँहरूमा रहेको देखियो। त्यसले गर्दाखेरि उहाँहरू घर जाँदाखेरि पनि त्यो चाहिँ फेरि रिपोर्ट पोजिटिभ आयो भनेपछि गाउँहरू नै बर्बाद हुने स्थिति अत्यन्तै दर्दनाक अवस्थाहरू हामीले बुझियो। साथै त्यहाँ क्वारेन्टाइनमा अलिकति चाहिँ त्यहाँको रेखदेख गर्ने व्यवस्थापन नभएको हुँदा त्यहाँका चाहिँ व्यक्तिहरू अब रातिमा चाहिँ अब साँझ पख बिहान पख नास्ता खान अन्यत्र होटेलहरूमा च्याउ टिप्न जङ्गलहरूमा अनि अर्को गाउँहरूमा गएर श्रीमतीहरूलाई भेट्ने गरेको, घरका परिवारहरूलाई भेट्ने गरेको, जङ्गलतिर चाहिँ एक्लै चाहिँ एक्ला ठाउँहरूमा गएर बस्ने गरेको यस्ता क्रियाकलाप देख्दाखेरि अब हामीलाई लाग्यो यो चाहिँ कति राति गाउँपालिका नै भोलि चाहिँ एकदमै यो चाहिँ कोरोनाको चाहिँ तरस यो चाहिँ अवस्थाबाट एकदमै खतराको अवस्थामा त जाँदैन। एकदमै हामी पूर्ण सेन्सिटिभ हुनुपर्नेमा नभएको र अलिक खेलवाड गरेकोले गर्दाखेरि सम्पूर्ण जनताको चाहिँ स्वास्थ्यसँग हामी एकदमै खेलवाड गरिरहेका छौँ। जानेर गरेका छौँ कि नजानेर गरेका छौँ हामी विश्वबाट पनि सिक्दैनौँ, हामीले अन्यत्रबाट पनि सिक्दैनौँ। हामीले हुलका हुल जन्तु जनावर जस्तै गरेर राखेका छौँ। यस्तो पनि क्वारेन्टाइन हुन्छ। यसले गर्दाखेरि सचेत रहनको लागि वडाज्यूहरूलाई र चाहिँ गाउँपालिकाका अध्यक्षज्यूलाई अब एकदमै पूर्वाग्रही नभएर सेन्सिटिभ भएर उहाँहरूले यस विषयमा गम्भीर हुन अनुरोध गर्दै अरू वडाहरूमा पनि यस्ता क्रियाकलापहरू सुनिएका छन्, यो नदोहोरियोस् भन्न चाहन्छु। नेपाल सरकारले विश्वको कोरोना भाइरस सङ्क्रमणको अवस्था अर्थात् कोभिड-19 को अवस्था यो चाहिँ सङ्क्रमणको फैलिँदो अवस्थाले गर्दा गत पुष महिनादेखि विश्वका विभिन्न देशहरूमा फैलिँदै गर्दा नेपालको सन्दर्भमा वैशाखदेखि नेपाल सरकारले लकडाउन गरेको अवस्थामा राज्यले ठुलो मात्रामा रकम विदेशबाट आउने नेपालीहरूलाई र भारतबाट आउने नेपालीहरूको यो चाहिँ क्वारेन्टाइनमा संरक्षण गर्नको लागि व्यवस्थापनको लागि खर्च गरेको छ। 10 अरब रुपियाँ खर्च गरेको भन्ने कुरो नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले बताउनु भएको छ। त्यो 10 अरब रुपियाँ नेपाल राज्य अन्तर्गतका 753 स्थानीय तहहरूलाई आएको छ। त्यो रकम एउटा क्वारेन्टाइनमा बस्ने एउटा व्यक्तिलाई उसले सुत्ने खाट, उसलाई चाहिँ ओछ्याउने कपडा, उड्ने कपडा, एउटा झुल, त्यस पछाडि उसको लागि मनोरञ्जनका चाहिँ लागि चाहिने चाहिँ उसलाई मनोरञ्जनका साधनहरू र उसलाई चाहिने खाना लगायत नास्ताको लागि नेपाल सरकारले 10 अरब रुपियाँ खर्च गर्दाखेरि पनि हाम्रो गाउँपालिकाले त्यो चाहिँ रकम पाएर पनि कहाँ खर्च गरेको छ। यस्तो अलपत्र र अस्तव्यस्त अवस्थामा पारेर जनतालाई भोलि घर फर्केर गइसके पछाडि गाउँका गाउँ सखाप हुने स्थितिको अवस्था सिर्जना भएको छ र क्वारेन्टाइनको अवस्था दुर्दशा हेर्दाखेरि त्यो अवस्था कहाँ गएको छ, त्यो पैसा कहाँ गएको छ। अब नेपाली जनताले त्यो 10 अरब रुपियाँको खोजी गर्न समेत म आम जनसमुदायमा अनुरोध गर्न चाहन्छु। आज राप्ती उद्योग वाणिज्य सङ्घले आयोजना गरेको एउटा कार्यक्रमबाट राप्ती उद्योग वाणिज्य सङ्घ लगायत स्थानीय चाहिँ राजनीतिक दलहरू र पत्रकार म सहित चाहिँ गएर राप्ती गाउँपालिका वार्ड नम्बर 1 का 2वटा क्वारेन्टाइनमा जाँदाखेरि त्यहाँको अनुगमन गर्दा त्यहाँका क्वारेन्टाइनमा बस्नेहरूको चाहिँ अवस्था सुन्दाखेरि अत्यन्तै दर्दनाक अवस्था भयो। यो उहाँहरूको भनाइ सुन्दा हामीलाई के लाग्यो भने राप्ती गाउँपालिकाले नसकेको हो कि नटेरेको हो भन्ने जस्तो लाग्यो। यदि चाहिँ नसकेको भए स्थानीय चाहिँ बुद्धिजीवी, स्थानीय राजनीतिक दल, स्थानीय सङ्घ संस्थाहरूलाई सहयोग मागेको भए हामी चाहिँ गएर हाम्रो तर्फबाट हामीले गर्ने अथवा भालुङ होटल व्यवसायी समितिले गर्ने सहयोग गर्न हामी तयार थियौँ। यद्यपि चाहिँ त्यो नगरेको अवस्था गर्दा अलि बढी चाहिँ गएर त्यहाँ चाहिँ बढी कम्प्लेन आएको हो कि सबैलाई समेटेर लान नसकेर यस्तो हो कि भन्ने मलाई लागेको छ। र अर्को एउटा कुरा जुन त्यहाँ क्वारेन्टाइनमा बस्ने मान्छेहरूको खानाको कुरा गर्दै गर्दा मलाई लाग्यो यदि भालुङाङ होटल व्यवसायी समिति एउटा छाता सङ्गठन छ, यो छाता सङ्गठन अथवा समितिसँग सहकार्य गरेर गएको भए
यो चाहिँ गएर क्वारेन्टाइनमा बस्ने मान्छेहरूले यस्तो खानाको समस्या चाहिँ बिहोर्ने थिएनन् होला। अलिकन चाहिँ गएर राप्ती गाउँपालिका व्यक्तिगत रूपमा एउटा कुनै होटेललाई संस्थासँग सहकार्य नगरिकन जाँदाखेरि यी कुराहरू चाहिँ आएका हुन् कि। त्यही भएर हाम्रो त छाता सङ्गठन थियो, हाम्रो एउटा संस्था थियो, हाम्रो समिति थियो। यो समिति मार्फत गइदिएको भए सायद यस्तो अवस्था हुने थिएन होला। उहाँहरू चाहिँ गएर हाम्रो छाता सङ्गठन छ भन्दा भन्दै, हाम्रो समिति छ भन्दा भन्दै, हाम्रो व्यवसाय एउटा समूह छ भन्दा भन्दै उहाँहरूले चाहिँ गएर एउटा आफ्नो तरिकाले गरिदिँदाखेरि कतै चाहिँ गएर त्यस्तै किसिमको निर्देशन भयो होटेललाई, अथवा होटेलले चाहिँ गएर लापरवाही गर्न गयो, त्यो बुझिन पाइएन। यदि संस्थागत रूपमा गएको भए त्यो बुझिन पाइन्थ्यो। त्यसमा अलिकन चाहिँ गएर भालुङाङ होटल व्यवसायी समिति आफ्नै तरिकाले चाहिँ गएर होटेललाई सम्पर्क गरेर जाँदाखेरि यो चाहिँ गएर क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई खानामा अलिकन असुविधा भएको हो कि भन्ने चाहिँ गएर यसमा चाहिँ गएर हाम्रो संस्थाको ध्यान आकर्षण भएको छ। र अर्को कुरा, यदि राम्रोसँग चाहिँ गाउँपालिका र चाहिँ गएर गाउँपालिका मात्र नभएर स्थानीय सङ्घ संस्थालाई सक्रिय गराएको भए जुन त्यहाँ क्वारेन्टाइनमा सुन्यो, जुन बाहिर जाने अवस्था, आफ्नो मनपरी तरिकाले बाहिर जाने अवस्था, त्यहाँको चाहिँ गाडलाई नटेरेको अवस्था यस्तो हुँदैन थियो होला। निगरानी गर्ने क्रममा सुरक्षाकर्मी खटाएर हुन्छ वा जनप्रतिनिधि गएर हुन्छ वा जनप्रतिनिधिले स्थानीय सङ्घ संस्था र तिनका चाहिँ गएर प्रतिनिधिलाई चाहिँ गएर सहकार्य गराएर खटाएर हुन्छ। यो गरेको भए यस्तो अवस्था आउने थिएन। अबका दिनहरूमा गाउँपालिका अथवा वडा कार्यालयले सबैलाई चाहिँ गएर बुद्धिजीवी राजनीतिक दल स्थानीय सङ्घ संस्थालाई समेटेर लगेर यस्ता चाहिँ दुःखका कुराहरू, यस्ता गुनासाका कुराहरू चाहिँ नआओस् र चाहिँ गएर यसमा व्यवस्था मिलाओस् भन्न चाहन्छु। मेरा दुई शब्द यही नै अन्तिम गर्छु। हवस् त, धन्यवाद।